यो भिडियो लाई इन्टरटेनमेन्टको लागि बनाइएको हो, कृपया यो भिडियोलाई इन्टरटेनमेन्ट सम्म मात्रै लिनु होला। वीर विक्रम 2 नेपाली सिनेमाको यस्तो फिल्म जहाँ पहिलो पटक दुईटा बिहार बाइक चलाइएको छ, जहाँ पहिलो पटक हिरोनीले बाइक चलाएको देखाइएको छ, जहाँ पहिलो पटक बुद्धि तामाङले हाइट नभनिकन पुरै फिल्म खेलिदिनु भएको छ र पहिलो पटक दुईटा हिरोहरूको बीचमा गेल अफ देखाइएको छ। लिटरली हजुरहरूलाई त्यस्तो लागेन? यो फिल्ममा पल्सा र वर्षा शिवाकोटीको बीचमा रोमान्स भन्दा बढी त नाजिर हुसेन र पल्साको बीचमा धेरै रोमान्स देखाइएको छ। वीर विक्रम 2 स्टारिंग पॉल सहाय एंड हिज लव इंटरेस्ट। थैंक यू सो मच, थैंक यू, नमस्ते। ओ झुकेर रियल लाइफ को लव इंटरेस्ट पो देखाइदिछु, फेरि राम्रोसँग गरम। स्टारिंग पॉल सहाय एंड हिज लव इंटरेस्ट इन दिस फिल्म वर्षा शिवाकोटी, अगेन स्टारिंग नाजिर हुसैन एंड बुद्धि तामाङ विदाउट हाइट डायलॉग। यो फिल्म को कहानी शुरू हुन्छ दुई जना साथीहरुबाट र अभियसली त्यो दुई जना हुन् वीर र विक्रम। यो फिल्ममा यो दुई जनाको आमा बाउ को हो भनेर भनिएको छैन, त्यसैले इनहरु दुई जना पक्कै पनि आकाशबाट झरेको हुनुपर्छ। यिनीहरू दुईजना कुञ्जो भन्ने ठाउँमा छन् र यिनीहरूलाई धरमवीर भन्ने काकाले गोठालोको काम दिएको छ। लिटरली यो कामलाई काम भनिन्न, यो कामलाई त चाइल्ड लेबर गराएको भनिन्छ। अब वीर र विक्रमले त्यो गोठालोको काम र कुञ्जोलाई छोडेर दुबई जान्छन्, कसरी मलाई पनि थाहा छैन। र अब धेरै वर्षपछि वीर र विक्रम कुञ्जो आउँछन् बिहार बाइक लिएर। यो फिल्मको हाफ बजेट त दुईटा बिहार बाइक ल्याउँदाखेरि नै भइयो होला। कुञ्जो आएपछि वीर र विक्रमले देख्छन् फिल्मको हिरोनीलाई। मैले हिरोनीको इन्ट्री सिन भन्दा अगाडिसम्म यो फिल्मबाट धेरै कुरा एक्सपेक्ट गरेको थिएँ। दुईजना हिरोहरू छन्, विदेशबाट आफ्नो गाउँ फर्केका छन्, यसो स्वदेश टाइपको फिल्म रहेछ क्या भनेको त होइन। हामीलाई त कहाँ आर्टिस्टिक फिल्म बनाउनु छ र हामीलाई त त्यही लभ ट्राइङ्गल देखाउन छ, हामीले त लभ ट्राइङ्गल अहिलेसम्म देखेकै छैन। ब्याक टु द कहानी, अब वीर र विक्रम गाउँलेहरूसँग रक्सी खाएर बसिरहेको हुन्छन् र पल दाईले यो सिनमा रक्सी खाएको एक्टिङ गर्नुभएको छ, तर पल दाईको एक्सप्रेसन रक्सी खाएको मान्छेको नभई आम्पाचक खाएको मान्छेको जस्तै छ। अब दुईजना हिरोहरू रोड साइड रोमियो बन्छन् र हिरोनीको पछि लाग्छन् र वीरले त झन् हिरोनीको साथीबाट हिरोनीको सब बायोडेटा झिकाल्छ। अब हिरोनीको बारेमा सबै कुरा थाहा पाएपछि त झन् वीरलाई कन्ट्रोल गर्न लास गाह्रो हुन्छ। वीरलाई कन्ट्रोल गर्न लास गाह्रो भइरहेको बेलामा हामीले भेट्छौँ यो फिल्मको भिलन बाघ बहादुरलाई र हामीले थाहा पाउँछौँ बाघ बहादुरले त्यही केटीलाई मन पराउँदो रहेछ जुन केटीलाई वीर विक्रमले मन पराउँछन्। यो फिल्मको लभ ट्राइङ्गल त थ्रीसम भन्दा पनि कम्प्लिकेटेड छ। अब वीर विक्रमले एकअर्कालाई आफ्नो इमेजिनरी गर्लफ्रेन्डको फोटो देखाउँछन् र वीर विक्रमले थाहा पाउँछन् दुईजनाले त एउटै केटीलाई पो मन पराउँदो रहेछन्। यो देखेर दुईजना धेरै सक हुन्छन्। र साथीको बिचमा केटी नआओस् भनेर वीर विक्रमले गाउँ छोडेर जाने डिसिजन लिन्छन्, तर बाघ बहादुरले वीर विक्रमको धरमवीर काकालाई धोबी हानिदिन्छ र यो कुरा वीर विक्रमले थाहा पाउँछन्। यो पछि वीर विक्रमले गाउँ छोडेर जाने डिसिजनलाई क्लोज गर्छन्। रियालिटीमा भन्न पर्दा धरमवीर काकाको त बहाना हो, गाउँमै बसे केटी पाइन्छ भने वीर विक्रमको चाहना हो। अब वीरले केटी पाउनको लागि सोलेको आइकोनिक सिनलाई फेरि दोहोऱ्याउँछ, तर फरक यति हो सोलेमा एउटा साथीले अर्को साथीको लाइफ बचाउनको लागि धोका दिएको हुन्छ भने वीरले केटीको लागि आफ्नै साथीलाई धोका दिन्छ। वीर जस्तो मान्छेलाई के भनिन्छ हजुरहरूलाई थाहा छ? बोका। ब्याक टु द कहानी, वीरले विक्रमलाई केटीको लागि धोका दिएपछि यो कुरा बाघ बहादुरको चम्चाले थाहा पाउँछ र त्यो चम्चाले विक्रमलाई गएर यो सबै कुरा भनिदिन्छ। यो पछि वीर र विक्रमको गहिरो दोस्ती टुट्छ। र अब जसरी केटा या केटीले आफ्नो ट्रु लभसँग ब्रेकअप भएपछि अरूसँग गएर रिबाउन्डको लागि सेक्स गर्छन्, त्यसरी नै दोस्ती टुटेपछि विक्रमले बाघबहादुरसँग गएर मिट लाउँछ। अब वीरले दोस्त गुमाएपछि केटी त छ नि भन्दै हिरोनीको बाउलाई जेलबाट छुटाइदिन्छ र अब हिरोनीको बाउलाई वीरले जेलबाट छुटाइदिएको भएर वीरलाई हिरोनीले मन पराउँछ। मैले बाचा गरेको छु, वीरले मेरो परिवारलाई दिएको खुसीको बदलामा म हर समय उसलाई खुसी दिन सकु।
र यो कुरा फेरि बागबहादुरले थाहा पाउँछ र बागबहादुरले हिरोनीलाई किडन्याप गरिदिन्छ। अब मुभीको क्लाइमेक्स आउँछ र वीर विक्रमले हिरोनीलाई बचाउने भन्ने सिन फेरि साथी हुन्छन् र वीर विक्रम सँगै मिलेर हिरोनीलाई खोज्छन्। तर बागबहादुरले हिरोनीको हातको र घाँटीको नसा काटेर हिरोनीलाई जङ्गलमा लुकाइदिन्छ र आफू चाहिँ मजाले रुखमा चढेर आफ्नो गन चिलाउँदै बस्छ। अब वीरले बागबहादुरलाई देख्छ र दुईजनाले एकअर्कालाई चक्कुले मारिदिन लागेका हुन्छन्। त्यही बेलामा यिनीहरूको बिचमा आउँछ विक्रम। समझ रहे हो सो दाईहरू र दाईहरूको दिदीहरूलाई प्रेजेन्टिङ वीर विक्रम 2। ओंकार कर पाल रे भैया।